नमस्कार म कोरियन भाषा प्रशिक्षक सुदर्शन कटवाल बुटलबारा तामनगर जेन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टल सहितको कोरियन भाषाबाट आज हामी लेसन चौतिस अन्तर्गत रहेर लेसन चौतिसको छङबुनमा हेर्न गइरहेको छौँ हेर्नुहोला हाङ्गोगिन ए भन्छ कोरियन को भनेको है आङ्गोगिन कोरिया कोरियन ए भनेको को कोरियनको ख्याङजोसा भनेको रीतिरिवाज भनेको दुःख सुख भनेको है ख्याङजोसा भनेको दुःख सुख रीतिरिवाज हाङ्गो गिने खङ्जोसा कोरियनहरूको रीतिरिवाज कोरियनहरूको रीतिरिवाज चाहिँ के के रहेछ हामी हेर्दै जाउँ है कोरियनहरूको रीतिरिवाजको बारेमा एउटा थोल भन्छ है थोल भनेको बच्चा जन्मेको एक वर्ष भयो भने गरिने एउटा पर्व बच्चाको पहिलो जन्मदिन भनेर है थोल भनेको बच्चाको पहिलो जन्मदिन हेर्दै जाउँ आगिगा बच्चा आगिगा बच्चा थियन जन्मिसकेपछि भनेको है थिय भनेको जन्मनु नराउन् भनेको ए पछि बच्चा जन्मेपछि भनेको बच्चा जन्मेपछि इलनियनी थोइम्यान एक वर्ष भयो भने आगिगा हु बच्चा जन्मेपछि एक वर्ष भयो भने इलनियनी थोइम्यान थोल झान्सिरुल लाम्िनीदा भन्छ थोल झान्सी भनेको यो छान्सी भनेको पार्टी थोल भनेको पहिलो जन्मदिन पहिलो जन्मदिनको पार्टी गरिन्छ भनेको है थोल झान्सी भनेको पहिलो जन्मदिनको पार्टी गरिन्छ आगिका थियो नानु इल्यनी थोइमान थोल जान्सिरो हाम्दिँदा थोल झान्सी गरिन्छ बच्चा चाहिँ जन्मिसकेपछि एक वर्ष भयो भने थोल जान्सिरो लाम्निँदा थोल झान्सी गरिन्छ भन्छ है त आगी ए बच्चाको फुमोनन अभिभावक भनेको है बुवामा फुमो भनेको अभिभावक बुवा मम्मी भनेको आगी ए बच्चाको फुमोन फुमोनन अभिभावक चाहिँ छिन्छक गुवा भनेको नातेदार र छिन्छक गुवा नातेदार र अनि छिङ्गो दोरोल साथीहरूलाई है बच्चाको अभिभावक र नातेदारहरू र साथीहरूलाई सोधेछ सा निमन्त्रणा गरेर खाँची फाबुल मगनन्दै सँगै खाना खान्छन् सँगै खाना खाने भएकोले इते यो बेला थोलजा बिरुल हाम्लिँदा थोलजाबी गरिन्छ अरे बच्चा जन्मेपछि एक वर्ष भयो भने थोलजान्सी मनाइन्छ पहिलो जन्मदिनको पार्टी गरिन्छ त्यतिखेर चाहिँ बच्चाको अभिभावकले नातेदारहरू साथीहरूलाई निमन्त्रणा गरेर सँगै भात खाने भएकोले यो बेलामा थोलजाबी गरिन्छ अरे है थोल्जा बिहन थोल्जा बिचाइ थोल्जा बिचाइ है आगी ए मिरेरुल आरा आराफोगी उए भन्छ आगी ए भनेको बच्चाको मिरेरुल भनेको भविष्यलाई बच्चाको भविष्यलाई आरा फोगी उए जानी हेर्नको लागि भनेको आरा फोदा भनेको जानी हेर्नु आरा फोगी उए जानी हेर्नको लागि खाजी धेरै प्रकारको जानी हेर्नको लागि धेरै प्रकारको मूलग नुल नोगो भन्छ सामानहरूलाई राखेर मूलगन भनेको सामान रा। मूलग नुल भनेको सामानलाई नोगो राखेर रा। धेरै प्रकारको सामानलाई राखेर रा। आगिगा छाप्के बच्चाले समात्ने गरी हान गतिम निरा गर्ने कुरा हो भन्छ है त थोलजाबी भनेको चाहिँ बच्चाको भविष्य जानी हेर्नको लागि धेरै प्रकारको सामानहरू चाहिँ राखेर रा। बच्चालाई समात्ने गरी गर्ने कुरा अरे बच्चालाई समात्न दिन्छ जस्तो बच्चाले के समात्न के हुन्छ भन्ने है जस्तो डट पेनहरू समात्ो कापी कलम समात्ो भने धनी हुन्छ भन्ने ए धनी अरे विद्वान हुन्छ भन्ने अर्थ लाग्ला है विद्वान हुन्छ भन्ने अनि हात हतियार अथवा खेलाउनाको सामानहरू खेलाडी बन्ला हौ त्यस्तो केही न केही अर्थ हुन्छ त्यो प्रत्येक सामानमा है त्यो सामान अनि हौ त्यसरी बच्चालाई चाहिँ समात्न लगाइन्छ अरे त्यसलाई चाहिँ थोलजाबी भनिन्छ अरे त त्यो समात्न लगाउने कार्य त्यो जति पनि त्यो समारोह छ बच्चालाई त्यो बच्चाको भविष्य जान्नको लागि विभिन्न फङ्सनहरू त्यहाँ गरिन्छ त्यसलाई चाहिँ थोलजाबी भनेर भनिन्छ भन्छ फेरि एकचोटि हेरौँ आगिगा थियन ऊ इल्यनी थोइमन थोलजान चिरोल हाम्लिँदा बच्चा चाहिँ जन्मिसकेपछि एक वर्ष भयो भने थोलझान्सी गरिन्छ आज्ञे फुमोनन बच्चाको अभिभावक चाहिँ छिन्छ गुवा नातेदार छिङ्गो दोरोल छोदेस साथीहरूलाई चाहिँ निमन्त्रणा गरेर खाँची फाबुल मग्दै सँगै खाना खाने भएकोले इते यो बेलामा थोलजान चिरोल हाम्लिँदा थोलजान्सी चाहिँ गरिन्छ भनेको है त थोलजान्सी गरिन्छ भन्छ थोलजाबीनन् थोलजाबी चाहिँ आग्ए मिरेरुल आरा फोगे उए बच्चाको भविष्य जान्नको लागि यर खाँची धेरै प्रकारको मुलगनूल नोगो सामानहरूलाई राखेर रा, आगिगा छाप्के हान ग तिम्रिँदा बच्चाले समात्ने कुरा हो भन्छ है त आगिगा थिएन इल्यानी थोइम्यान थोलजानिरुल हान्दा आगिए फुमोन छिन्सग वा छिङ्गुदुरुल छो खाँची फाबुल मग्नन्दे इते थोलजा बिरुल हान्दा थोलजा आगिए मिरेरुल आरा फोगे उए य र खाँची मुल गनुको आगिगा छापके हान गतिम निधा भन्छ अब हामी अर्कोतिर जाउँ अर्को ख्यरो एउटा थोला अरे कोरियाको दुःख सुख रीतिरिवाज भनेको एउटा जन्मदिन रहेछ पहिलो जन्मदिन थोला अरे अर्को ख्यरो विवाहको बारेमा हेरौँ है अब कोरियाको विवाहको बारेमा ल ल्यरोन भनेको विवाह ए भन्छ कोरियनको भनेको है हाङ्गुगिन भनेको कोरियन ए भनेको कोरियनको ख्यरो सिगेनन विवाहिक समारोह वैवाहिक समारोहमा चाहिँ कोरियनको वैवाहिक समारोहमा चाहिँ छथोङ हो ले परम्परागत विवाह अथवा परम्परागत विवाह अथवा यन्दे जगिन आधुनिक क्ष्योन सिगी इनन्दे विवाहको समारोह हुने भएकोले कोरियामा चाहिँ आधुनिक विवाहको संस्कार र परम्परागत विवाहको संस्कार हुने भएकोले भन्दैछ हाङ्गोगिने कोरियनको ख्यरो सिगेनन वैवाहिक समारोहमा चाहिँ छन्थोङ हो वा परम्परागत विवाह र ह्यन्दे जगिन आधुनिक ख्यरो सिगी नन्दे वि वैवाहिक समारोह हुने भएकोले यो जुमुन आजभोलि चाहिँ ख्यरो विवाह अनि ख्यरो सिक्चाङ्गिना भनेको विवाह गर्ने ठाउँ है विवाह गर्ने ठाउँ ख्योरुण सिक्चाँगेछ आजभोलि जस्तो विभिन्न ठाउँहरूमा गर्छन् पार्टी प्यालेसतिर गर्छन् जस्तो कुनै पनि एउटा निश्चय ठाउँमा त्यहाँ भेला भएर विवाह गर्छन् नि त्यस्तो भन्न खोजेको यो जो जुम आजभोलि चाहिँ खरोन ख्योन सिक्चाङ्दा विवाह गर्ने ठाउँ अथवा होथे रेस होटलबाट होटेलहरूबाट विभिन्न होटलहरूबाट हिन्दे जगिन आधुनिक हिन्दे जघिन आधुनिक रूपमा खरोन ख्योनसिकी मानि हामी वैवाहिक समारोह चाहिँ धेरै गरिन्छ भन्छ विवाहमा चाहिँ कोरियनहरूले विवाह चाहिँ परम्परागत तरिका र आधुनिक तरिकाबाट गर्छन् अरे यस्तो गर्ने भए तापनि आजभोलि चाहिँ विवाह गर्ने ठाउँ अथवा होटलबाट चाहिँ वर्तमानमा धेरै वैवाहिक समारोहहरू चाहिँ सम्पन्न हुन्छन् त्यसरी गर्छन् भन्छ खुरा छिमान त्यस्तो भए तापनि खुरा छिमान त्यस्तो भए तापनि छन्थोङ जगिन मसुक्दो भन्छ छोङ जगिन परम्परागत रीतिरिवाज पनि मानी नामा धेरै बाँकी रहेको हुनाले धेरै बाँकी रहेको भएर भनेको है इत्ता भनेको हुनु धेरै बाँकी रहेको भएकोले भनेको है मानी भनेको धेरै नामा नाम्दा भनेको बाँकी रहनु नामा इन्धन भनेको बाँकी रहने नामा इन्धनले बाँकी रहेकोले भनेको है त्यस्तो भए तापनि परम्परागत रीतिरिवाजहरू पनि धेरै बाँकी रहेकोले खरोनसिकै कुन्नागो वैवाहिक समारोह सकेर ख्यारोनसिक कुन्नागो वैवाहिक समारोह सकेर अनि कुन्नागो नास सकाइसकेर सिल्लाङ फुमोनिम्गुवा सिल्लाङ भनेको बेहुलाको फुमोनिम्गुवा अभिभावक है बेहुलाको अभिभावक र छिन्सक दुल्के नातेदारहरूलाई थुरिन इन्साइन भन्छ दिने अभिवादन चाहिँ फेवेगी फेबेक दिने अभिवादन फेबेक चाहिँ थेप्योजग इम्निदा भन्छ मुख्य हो भन्छ है त विवाहको समारोह सकिसकेपछि बेहुलाको अभिभावक अनि नातेदारहरूलाई अभिवादन गरिन्छ अरे त्यसलाई चाहिँ फेबेक भनिन्छ अरे

फेबेकी थे थेप्यो जगिम् भन्छ है त अब हामी अर्को टपिक सुरु गरौँ छेसाको बारेमा छेसा अरुणी भनेको पाको मान्छे भनेको है त अरुणी भनेको पाको मान्छे अरुणी थोरा खासी मियन फर्केर गइस्यो भनेको भनेको बित्नु भयो भने भन्न खोजेको है त अरुणी पाको मान्छे थोरा खासी मियन थोरा खासी मियन फर्केर गयो भने बित्नु भयो भने मेनियन प्रत्येक वर्ष खोरा खासिन नारे बितेर गएको दिनमा भनेको बितेर गएको दिनमा खाजोक दुरी मोय परिवारहरू भेला भएर मैदाबाट मोय परिवारहरू भेला भई छेसारुल छिनेम निदा भन्छ छेसा है श्राद्ध गरिन्छ भनेको छेसारुल छिनेदा भनेको श्राद्ध गर्नु छेसारुल छिनेमनिँदा श्राद्ध गरिन्छ यो आज भोलि चाहिँ मानी धेरै आज भोलि चाहिँ धेरै खानसोवा अनि थोया सुना भन्छ है सरलीकरण भइदिएर भनेको है भएको कारणले भनेको है सरलीकरण चाहिँ भएको कारणले छेसा साँगेनन् त्यो पितृ पूजा गर्दाको टेबलमा चाहिँ छन नामुल ख्वाइल यस्ता परिकारहरू छन नामुल ख्वाइल खोगी मासु थुम आदि यस्ता परिकारहरू है यो सबै परिकारको नाम छन नामुल ख्वाइल खोगी थुम आदि छङ छङ सुर के भनेको आत्मीय रूपबाट भित्री मनबाट भित्रै आत्मा द्वारा आत्मीय मानदुन बनाएको उम्सिक दुरुन ओलिम लिदा भन्छ खाने कुराहरू चाहिँ चढाइन्छ खानेकुराहरू चढाइन्छ है मानदुन मानदुन उम्सिक दुरुन ओलिम लिँदा भन्छ यो कुराहरू चाहिँ चढाइन्छ म्यङ्गजल आछमे थुरिन म्यङ्जल चाडपर्वको बिहानमा म्यङ्गजल आछमे चाडपर्वको बिहानमा थुरिनन् छेसानन दिने श्राद्ध चाडपर्वको बिहानमा दिने श्राद्ध छेसान छारे रागो हामी दा भन्छ छारे भनेर भनिन्छ अरे मेङ्जलको बिहान छेसा गरिन्छ अरे त्यो छेसालाई चाहिँ छारे भनेर भनिन्छ भन्छ है त एकचोटि फेरि कोरियन टु कोरियन हेर्नुहोस् अरुणी थोरा खासिमियन मेनियन थोरा खासिन् नारे खाजोक दुरी मोय छेसाहरू छिनिदा यो जुमुन मानी खान्छोवा थोचु छेसा साङेनन् छन नामुल खुवाइल खोगी थुङ छङसङ सुरप के मान्दुन उम्सिक दुरुन ओलिम निरा म्यङ्जल आछमे थुरेनन् छेसानन छारेर आगो हामी निरा भन्छ है त अरुनी पाएको मान्छे थोरा खासिम्यान बितेर गइस्यु भने मेनियन प्रत्येक वर्ष थोरा खासिन नारे बितेर गएको गो दिनमा खाजोक दुरी मो परिवारहरू भेला भई छेसा रो छिने छेसा चाहिँ गरिन्छ यो जुमुन मानी खानसोवा थोया सुना भन्छ आजभोलि चाहिँ धेरै सरलीकरण भइदिएर छेसा साँगेनन् त्यो पूजाको टेबलमा चाहिँ छन नामुल ख्वाइल खोगी आदि यस्ता परिकारहरू सङ सङ सुरपके भित्री आत्मीय मनबाट मान्दुन बनाएको उम्सेक दोरुण ओलिम निदा खानेकुराहरू चढाइन्छ नियङ्जल आछिमे मे चाडपर्वको बिहानमा थोरिनन छेसारुल दिने अभिवादन अथवा छेसा श्राद्ध है थोरिनन छेसानन दिने श्राद्ध चाहिँ छारे रागो हामी दा छारे भनेर भनिन्छ भन्छ अब हामी अर्को टपिकमा सुरु गर्छौँ अर्को टपिकमा जाउँ छाङ्ने भनेको अन्तिष्टि भनेको साथीहरू छाङ्ने भनेको अन्तिष्टि है अन्तिष्टि मान्छे मर्दा गर्ने है छाङ्ने अन्त्येष्टि छाङ्ने सिक्चाङ्छ अन्त्यष्टि क्रियाथलो भनेको है त अन्तिष्टिमा खाल्तेन जाने बेलामा अन्तिष्टिमा जाने बेलामा कमुनसेक ओसुल इपको भन्छ कालो कपडा चाहिँ लगाएर कमुन सेक ओसुल इपको कालो कपडा चाहिँ लगाएर खाम्लिँदा जान्छन् अरे है छाङ्ने सिक्चाङ खाल्थेनन् कमुन्सेक ओसुल इप्को खाम्लिँदा कालो कपडा लगाएर जान्छन् छाङ्ने सिक्चाङ यसन् त्यो छाङ्ने सिक्चाङ भनेको क्रियाथलोमा क्रियास्थलमा चाहिँ थोरा खासिन बुने भनेको फर्केर गएको त्यो बितेको व्यक्तिको अथवा थोरा खासिन बुने भनेको जो व्यक्ति मरेको त्यो व्यक्तिको थ्यान बारेमा त्यो व्यक्तिको बारेमा मौन मौन्यमो लगाना मौन धारण गर्ने जो व्यक्ति बितेर गएको त्यो व्यक्तिको बारेमा चाहिँ मौन धारण गर्ने मौन भएर बस्ने मौन धारण गर्ने अथवा छरुल लागो ढोक गरेर उनीहरूलाई चाहिँ ढोक गरिन्छ अरे भनेको जो व्यक्ति मरेर गएको त्यो व्यक्तिलाई मौन धारण गर्ने अथवा त्यसलाई चाहिँ ढोक गर्ने र गो अब र थोराखासिन बुने फर्केर गएको व्यक्तिको खाजोक दोल एगे परिवारहरूलाई इन्सारो लाम्निँदा अभिवादन गरिन्छ अरे भन्छ है छाङ्ने सिक्चाङमा जाने बेलामा चाहिँ कालो कपडा लगाएर जानुपर्छ उनी चा। छाङ्ने छ चा अन्तिष्टिमा चाहिँ थोरा थोराखासिन बितेर गएको व्यक्तिको बारेमा चाहिँ मौन धारण गर्ने उनी ढोक गर्ने र बितेर गएको व्यक्तिको परिवारहरूलाई चाहिँ अभिवादन गरिन्छ चा भन्छ फोथोङ प्राय हाङ्गुगे छनन् कोरियामा चाहिँ थोरा खासिन नाल्लो बुद्ध फर्केर गएको दिनदेखि मरेको दिनदेखि बितेको दिनदेखि सामेल इना तिन दिन अथवा ओइल थोँगन पाँच दिन अवधि छाङुल छिरु नि क्रिया बारिन्छ भनेको दुःख बारिन्छ भन्न खोजेको है त एकचोटि कोरियन टु कोरियन हेर्नुहोस् छाङ्ने सिक्चाँगे खाल्थेनन् कमुन सेक ओसुल एप्को खाम्निदा छाङ्ने छ थोरा खासिन बुने थ्यान मुङमुल हागना छुल हागो थोरा खासिन बुने खाजुक दुलेगे गे इन्सारुल हाम्निदा फोथोङ हाँगुकेछनन् थोरा खासिन नालो भुथ सामेलिना ओइल थोगान छाँगोल छिरुमनिदा भन्छ है त यति छ जम्मा चारवटा टपिक छ कोरियामा यो चारवटा टपिक चाहिँ त्यहाँको रीतिरिवाज भनेको साथीहरू है दुःख सुख भनेको होइन यो चाडपर्व त होइन नि त यो कुनै चाडपर्व पनि होइन यो केही पनि होइन है त्यहाँको चाहिँ रीतिरिवाज जस्तो यहाँनिर जन्म जन्मिँदा मान्छे के गर्छन् मल्दा के गर्छन् त्यो सम्पूर्ण कुराहरू छ नि होइन त्यस्तै हाङ्गुगै खेउजुसा भनेको कोरियाको रीतिरिवाजभित्र चाहिँ जन्मदिन पर्दो रहेछ त्यो वर्षको है थोल भनेको जन्मेको पहिलो वर्ष जन्म वर्ष अनि अर्को ख्यारोन भनेको विवाह अनि छेसा श्राद्ध अनि छाङ्ने अन्त्य कसरी कसरी गर्छन् त्यसमा के के गर्छन् त्यस यसको बारेमा पुरै डिस्क्राइब छ त्यसै गरी आज हामी चौतिस च्याप्टरको छङ्बाउन यहीँ सक्छौँ हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला रेगुलर भिडियो हजुरहरूमा म अपलोड गर्दै जानेछु हजुरहरूले साथ सपोर्ट दिँदै जानुहोला हजुरहरूले सब्सक्राइब लाइकले कमेन्टले हामीहरूलाई भिडियो बनाउन अझ ऊर्जा मिल्नेछ भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु बाँकी भोलि पैँतिस च्याप्टरको भिडियो लिएर आउने नै छु आजलाई खामसाम निदा